Hello everyone, properties of cyclic group मा हामीसँग next property छ, that is the order of a cyclic group is same as the order of its generator. Order of an element of group भन्नेमा हामीले जानिसकेको कुरा हो। कुनै पनि ग्रुपको चाहिँ एनी इलिमेन्टको अर्डर हामीले कसरी थाहा पाउँछौं? an is equal to e भयो। a भन्ने कुनै इलिमेन्ट हो त्यसको भने n भनेको चाहिँ के हुने भयो? जुन पावरमा त्यसको रिजल्ट आइडेन्टिटी इलिमेन्ट आउँछ त्यो चाहिँ के हुने भयो? अर्डर अफ a, जसलाई हामीले oa ले डिनोट गर्छौं। एन्ड लेट अस सपोज यही हाम्रो a चाहिँ के भयो? साइक्लिक ग्रुप भनेको हामीलाई थाहा छ, द ग्रुप इन विच द all elements of group can be generated by powers of a single element। एउटा सिंगल इलिमेन्टको चाहिँ डिफरेन्ट पावरको फर्ममा चाहिँ त्यो ग्रुपको एभ्री इलिमेन्ट जेनेरेट हुन्छ भने त्यो ग्रुपलाई हामी के भनिन्छ? साइक्लिक ग्रुप। इफ ए भन्ने इलिमेन्ट नै हाम्रो चाहिँ जी को साइक्लिक ग्रुप जी को जेनेरेटर हो भने हाम्रो जेनेरेटरको अर्डर के भयो? अर्डर अफ जेनेरेटर चाहिँ के भयो? ओए इज इक्वल टु एन। एन्ड यही हाम्रो चाहिँ के भयो? अर्डर अफ साइक्लिक ग्रुप पनि अर्डर अफ जी पनि हामीले के सो गर्नु पर्यो? अर्डर अफ जेनेरेटर एन्ड द अर्डर अफ ग्रुप इज सेम। अर्डर अफ ए त हामीले थाहा पायौं एन्ड अर्डर अफ जी हामीलाई के भयो? अर्डर अफ जी पनि हामीले के सो गर्नु पर्यो? यन हुन्छ भनेर सो गर्नु पर्यो। अब अर्डर अफ जी सो गर्नलाई हामीले अर्डर अफ ग्रुपमा हामीसँग अर्डर अफ इलिमेन्ट अर्डर अफ ग्रुप पढ्दा हामीले एउटा एज अ नोट भनेको कुरा थियो। इफ कुनै पनि सेट हामीलाई दिएको गिवन सेट गिवन ग्रुप चाहिँ फाइनाइट छ भने अर्डर अफ इट्स जेनेरेटर एक्जिस्ट गर्छ। एन्ड इफ आवर ग्रुप इज इन्फाइनाइट, इन्फाइनाइट भन्ने बित्तिकै के हुने भयो? अर्डर अफ ग्रुप त अलरेडी ओजी त अलरेडी इन्फाइनाइट हुने भयो। एन्ड अर्डर अफ एनी इलिमेन्ट पनि त्यसको इलिमेन्टको एभ्री इलिमेन्टको अर्डर चाहिँ के हुन्छ? इन्फाइनाइट नै हुन्छ इफ हाम्रो ग्रुप चाहिँ इन्फाइनाइट हो भने। त्यो एज अ नोट हेरेको कुरा हो। सो अब हामी टु केसमा चाहिँ यो थ्योरमलाई प्रुफ गर्छौं। सो फर्स्ट केस हेरौं, जुन चाहिँ हाम्रो ग्रुप चाहिँ व्हेन अर्डर अफ ए इज फाइनाइट भन्ने केस छ। फर्स्टमा हामीले के गर्न प्रुफमा? लेट जी बी अ साइक्लिक ग्रुप जेनेरेटेड बाई, केबाट जेनेरेट भएको? जेनेरेटेड बाई ए बाट जेनेरेट भएको एउटा साइक्लिक ग्रुप छ। यो हाम्रो सब एज अ रफ भयो। हामीले अब फर्स्ट केस हामी केसँग के छ? व्हेन अर्डर अफ ए इज फाइनाइट। यो केसमा हामी के गर्छौं? हामीलाई के हुने भयो? अर्डर अफ ए त हामीलाई यन आउने भयो। देन हामी के गर्छौं? यच भन्ने एउटा जी को सबसेट सपोज गर्छौं। एन्ड यच इज इक्वल टु जसमा चाहिँ यन इलिमेन्ट्स छ एन्ड यच इज इक्वल टु जी देखाएपछि हामीलाई के सो हुन्छ? जीमा पनि एन इलिमेन्ट्स छ सो हुन्छ। जीमा एन इलिमेन्ट हुनु भनेकै अर्डर अफ जी इज इक्वल टु यन हो। सो त्यसबाट हाम्रो के भेरिफाई हुन्छ? अर्डर अफ ए इज इक्वल टु यन इज इक्वल टु अर्डर अफ जी। सो अब हामी के गर्ने भयो यसमा? लेट अर्डर अफ ए इज यन, आई के हामीलाई थाहा छ? एन इज इक्वल टु ई हुँदाखेरि अर्डर अफ ए यन हुन्छ। एन्ड अर्को के थाहा छ? यो यन चाहिँ स्मलेस्ट पोसिबल पोजिटिभ इन्टिजर हो भन्ने कुरा डेफिनेसनमै लेखेको कुरा हो। सो त्यहाँ कुनै अर्को इन्टिजर चाहिँ पोसिबल हुन भएन जसको पावर एमा लग्दाखेरि चाहिँ त्यसको आइडेन्टिटी रिजल्ट आओस्। एन्ड नो इन्टिजर आर पोसिबल, आर भन्ने कुनै एउटा इन्टिजर पोसिबल हुँदैन जसको भ्यालु चाहिँ एआर गर्दा सच द्याट यन भन्दा सानो कुनै इलिमेन्ट हुँदैन जसको पावर 0 भन्दा पोजिटिभमा यन भन्दा सानो अरु इलिमेन्ट हुनु भएन जो ए को पावरमा गर्दा रिजल्ट ई आओस्। अरु इन्टिजर हुँदैन भन्यो। देन अब हामीले के गर्यौं? हामीले के भन्यो? इफ ए इज अ जेनेरेटर अफ जी देन ए जीमा बिलङ गर्छ। हामीलाई थाहा छ कुनै पनि जेनेरेटर हो भने त्यो जीमा नै बिलङ गर्छ, जीमा बिलङ गर्छ।
and if A belongs to G, A G मा बिलोङ गर्छ भने then A को every power G मा बिलोङ गर्छ. if A चाहिँ त्यसको के हो हाम्रो पावर A चाहिँ जेनेरेटर हो भने A को एभ्री पावर G मा एक्जिस्ट गर्छ भन्ने हामीलाई थाहा छ. फाइनाइट सेटमा A को एभ्री पावर एक्जिस्ट गर्छ वेयर m चाहिँ के हो अल इन्टिजर. हामीले जुन पावर लगाए पनि A को पावर चाहिँ G मा एक्जिस्ट गर्छ फाइनाइट सेटमा. एन्ड हामीलाई के थाहा छ फाइनाइट सेटमा हामीले भनेको पनि कुरा हो डिफ्रेन्ट पावरको भ्यालु कुनै पोजिसनमा गएपछि रिपिट हुँदै जान्छ जुन हामीले एक्जाम्पलको थ्रुबाट पनि देखाएको फाइनाइट सेट हुँदाखेरि. सो नाउ के हुने भयो वी सपोज अ सबसेट अलरेडी भनिसक्यो एउटा सबसेट सपोज गर्छौं. वी सपोज अ सबसेट H of G को एउटा सबसेट सपोज गर्छौं such that यसमा कस्तो इलिमेन्ट हुन्छ भने H is equal to AR को फर्ममा इलिमेन्ट A को पावरकै फर्ममा हुनु पर्यो. त्यसको सबसेट भएपछि पनि के हो त्यही A जेनेरेटर G को हो भने त्यसको सबसेटको इलिमेन्टको पनि के हुन्छ A जेनेरेटर हुन्छ वेयर R चाहिँ n भन्दा सानो एन्ड 0 भन्दा ठुलो. G मा n इलिमेन्ट छ त्यो भन्दा R मा थोरै छ भनेर हामीले सपोज गर्यौं फर्स्टमा गर्दा त. एन्ड R हाम्रो केमा बिलोङ गर्छ इन्टिजर सेटमा बिलोङ गर्छ. याज m इन्टिजर सेटमा बिलोङ गरे चाहिँ R हाम्रो के गर्छ इन्टिजर सेटमा बिलोङ गर्छ. और हाम्रो यसको इलिमेन्ट कुन फर्मेटमा हुने भयो त A0 A1 A2 गर्दै n भन्दा कमसम्म भनेछौं हामीले गर्दै an-1 सँग गर्दा यो भनेको कति हो 0 देखि स्टार्ट भएर n-1 सँग भनेको त 0 पनि काउन्ट हुँदा n एलिमेन्ट्स हो नि है. यसबाट हाम्रो के भयो i.e. H is सबसेट अफ G. यो केसमा हामीले के मान्यौ H चाहिँ सबसेट मानेको केस हो यो फर्स्टमा है. एन्ड देन अब हामी के गरौँ लेट अब हामीले के गर्यौं AM G मा बिलोङ गर्छ भन्ने हामीलाई थाहा छ. AM G मा बिलोङ गर्छ वेयर m के हो कुनै इन्टिजर हो. एन्ड हामीले अब के गर्छौं here m and n are two integers. दुईटा इन्टिजर सपोज गर्यौं two integers दुईटा इन्टिजर हो. then by division algorithm or remainder theorem मा हामीले अलरेडी थाहा पाएको कुरा के हो m is equal to n q plus r हुन्छ where q and r are unique integers and 0 is less than or equal to r is less than n भनेको यो हाम्रो के भयो कुनै पनि m भन्ने नम्बरलाई n ले डिवाइड गर्दा q टाइम्स डिवाइड गर्दा r रिमाइन्डर आउँछ. अनि यो q एन्ड r जहिले पनि के हुने भयो डिफरेन्ट हुने भयो किनकि अनि यो r चाहिँ n भन्दा जहिले सानो हुन्छ किनकि n और n भन्दा ठुलो हुनेबित्तिकै चाहिँ त्यसले फेरि एनोदर डिभिजन गइहाल्छ. सो हाम्रो रिमाइन्डर चाहिँ जहिले पनि डिवाइड गरेको नम्बर भन्दा कम हुन्छ. यो एकदम कमन कुरा हो यसलाई धेरैचोटि जानेको कुरा हो हामीले. सो अब m इज इक्वल टु यो भने हामीले के लेख्न पायौं am इज इक्वल टु anq प्लस r इज इक्वल टु an q एन्ड ar. यसलाई हामीले यसरी लेख्न पायौं an इज इक्वल टु e भन्ने हामीलाई थाहा छ e टु द पावर q इन्टु ar. e को पावर जति भए पनि e नै हुन्छ एन्ड e ले मल्टिप्लाई गर्दा त्यो ar नै भयो. e इन्टु ar भनेको ar नै भयो. अब हाम्रो के भयो g मा भएको इलिमेन्ट am पनि के हो ar भन्ने कुनको इलिमेन्ट हो h को इलिमेन्ट ar को फर्ममा हुन्छ भनेको ar त हाम्रो h मा बिलोङ गर्छ. दैट मिन्स हाम्रो के भयो am पनि केमा हुने भयो am सबै h मा बिलोङ गर्छ. सो यसले हामीलाई के रिजल्ट दिन्छ g इज सबसेट अफ h. h सबसेट अफ g गरेको थियो अब g इज सबसेट अफ h आयो. सो नाउ यो i गर्यौं भने हामीसँग अब फ्रम i एन्ड i
I and I either हामीले के लेख्न मिल्यो H is equal to G or G is equal to H जे लेख्दा पनि भयो देन G को इलिमेन्ट पनि अब कुन फर्मेटमा आउने भयो A0 A1 A2 गर्दै AN-1 सँग जुन भनेको के हो n elements i.e. order of A is equal to order of G is equal to n यो हाम्रो के भयो फर्स्ट केसमा हाम्रो थ्योरम भेरिफाइड भयो अब हामी के गर्छौं सेकेन्ड केस केस आई हामीसँग के छ when order of A is infinite अब इन्फाइनाइट वाला केस छ हामीसँग हामीले के सो गर्नु पर्यो G को एलिमेन्ट पनि इन्फाइनाइट छ भनेर सो गर्नु पर्यो if order of A is infinite then we have to show that order of G is also infinite i.e. हामीले के order of G is infinite भनेको एभ्री त्यसको पावर जुन जेनेरेटर गर्ने पावर हुन्छ त्यो चाहिँ कहिले पनि रिपिट हुँदैन भन्ने हो नि इन्फाइनाइट भएको केसमा एभ्री एलिमेन्ट A0 फिक्स भयो भने पो यो पावरमा कुनै स्पेसमा कुनै स्टेपमा गएपछि भ्यालु रिपिट हुन्थ्यो इन्फाइनाइट छ भने त जति पनि पावरको चाहिँ के हुन्छ डिस्टिंक्ट भ्यालु हुन्छ हामीसँग डिस्टिंक्ट हामीले मोडुलस गरेर अथवा डिवाइड गरेर हामीले रिमेनिङ भ्यालु मोड गरेर लेख्नै पर्दैन हामीसँग भ्यालु नै हाम्रो सेट नै इन्फाइनाइट भएपछि सो हामीले अब के सपोज गर्छौं G को अल एलिमेन्ट नोन डिस्टिंक्ट छैन कुनै एलिमेन्ट इक्वल छ भनेर हामी सपोज गर्छौं एन्ड त्यसलाई कन्ट्राडिक्सन देखाएपछि हाम्रो के हुने भयो हाम्रो यो इन्फाइनाइट पार्ट पनि प्रुफ हुने भयो सो वी सपोज दैट all elements of G are non-distinct. That means हामीले के सपोज गर्यौं AJ is equal to AK छ भनेर सपोज गरौं where J and K belongs to Z integer set मा belong गर्छ J and K अब हामी के गरौं AJ A minus K is equal to बोथ साइड मा हामी के गरौं A minus K ले मल्टिप्लाई गरौं वन साइड मा आइडेन्टिटी निकाल्न किनभने हामीले कुनै पनि अर्डर त इज इक्वल टु E आयो भने मात्रै हाम्रो आइडेन्टिटी हामीले शो गर्न सकिन्छ अर्डर सो AJ minus K is equal to यो हाम्रो आइडेन्टिटी आउँछ देन अब हाम्रो के भयो since J and K are positive integers such that J is greater than K यो J minus K भयो देन यो J minus K गर्दा आइडेन्टिटी एलिमेन्ट आउँछ भने त हाम्रो के हुन्छ पोजिटिभ भ्यालु आउँछ भन्ने हामीलाई थाहा छ नि यसको पावरमा आउने जुन भ्यालु हुन्छ पोजिटिभ लिस्ट पोजिटिभ नम्बर भन्ने हामीलाई थाहा छ सो हाम्रो के हुने भयो यसबाट देन हाम्रो J minus K अल्सो के हुने भयो पोजिटिभ इन्टिजर हुने भयो पोजिटिभ इन्टिजर्स देन हाम्रो के भयो अर्डर अफ A भनेको either equal or less than J minus K हुने भयो अब यो भन्दा सानो अर्को कुनै A को पावरमा भएर आइडेन्टिटी एलिमेन्ट आउने छैन भने यही हुने भयो अदरवाइज यो भन्दा चाहिँ के हुने भयो लिस्ट पोजिटिभ यो भन्दा स्मलेस्ट पोजिटिभ इन्टिजर जसको पावर A मा गर्दा E आइडेन्टिटी आउँछ भने त्यो हुने भयो यसको चाहिँ अर्डर सो हामीलाई के भयो हामीले त हाम्रो एजम्पसन के हो हामीले जानेको कुरा के हो यदि हाम्रो सेट इन्फाइनाइट छ भने त्यसमा कुनै पनि एलिमेन्टको पावर चाहिँ के हुन्छ एलिमेन्टको चाहिँ अर्डर इन्फिनिट हुन्छ इन्फाइनाइट हुन्छ बट हाम्रो यहाँ के भयो एलिमेन्टको अर्डर चाहिँ के भयो एक्जिस्ट गर्यो एक्जिस्ट गर्ने भनेको के हो कन्ट्राडिक्सन हो सो हाम्रो यो के भयो व्हिच इज द कन्ट्राडिक्सन सो हामीले अब के गर्नु पर्यो हाम्रो कन्ट्राडिक्सन आयो कन्ट्राडिक्सन भन्नुको अर्थै हाम्रो के हो order of G is equal to infinite हो सो अब हामीले यहाँ अर्को हाम्रो यहाँ लेख्न पनि मिलिन्छ यहाँ our supposition that all elements
of G are not distinct is wrong. अब wrong all these element distinct छैन भन्ने wrong भयो भने हाम्रो त के प्रुफ भयो all element distinct नै छ भनेर प्रुफ भयो all element distinct हुनु भनेकै के हो G मा चाहिँ इन्फाइनाइट एलिमेन्ट हुनु हो कुनै पनि स्पेसमा गएर कुनै पनि स्टेपमा गएर सरी कुनै पनि स्टेपमा गएर के हुने भएन त्यसको भ्यालु रिपिट हुने भएन सो order of G is equal to infinite यो भनेको order of G is equal to order of A is equal to infinite hence proved